हाइफ्युचरले चाहिँ नेपाली बजारमा नयाँ ब्लुटुथ स्पिकर चाहिँ लिएर आएको छ। नयाँ भन्दा नि यो 3-4 महिनै भइसक्यो लन्च भएको होइन। यसको नाम चाहिँ हाइफ्युचर ग्राभिटी भनेर छ। अनि यो चाहिँ अराउन्ड 10,000 को सेगमेन्टमा आउने स्पिकर हो। तपाईँले अन्डर 10,000 रुपिसमा चाहिँ यसलाई दिन सक्नुहुन्छ। इनफ्याक्ट अहिले चाहिँ दराजम्सको प्राइस चाहिँ अराउन्ड 9,000 को हाराहारीमा छ होइन। सो मैले चाहिँ यो स्पिकरलाई युज गरेको चाहिँ करिब 10-15 दिन भइसकेको छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग यही स्पिकरको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यसमा साउन्ड क्वालिटी कस्तो छ स्पेसल्ली, अनि अरू तपाईँले ब्याट्री ब्याकअप, डिजाइनहरू सबै कुराहरू चाहिँ म तपाईँलाई यो भिडियोमा भन्न चाहदैछु। अब यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला, अनि यदि यो भिडियो चाहिँ तपाईँलाई हेर्दै मन पर्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गरिदिनु होला। अब सबभन्दा पहिला चाहिँ यो स्पिकरलाई चाहिँ म अनबक्स गर्न जाँदैछु, अनि त्यस पछाडि चाहिँ यो स्पिकरको बारेमा कुरा गर्नेछौँ। अब सो यो एकदमै हेभी बक्स तपाईँले पाउन सक्नुहुन्छ। ठुलो छ बक्स होइन। अनि यहाँ तपाईँले चाहिँ स्पिकरको बारेमा थुप्रै स्पेसिफिकेसन्सहरू चाहिँ लेखेको देख्न सक्नुहुन्छ। अनि यहाँ यतापट्टि चाहिँ तपाईँले यो ग्राभिटी भनेर चाहिँ नाम लेखेको देख्न सक्नुहुन्छ। अब यो स्पिकरलाई अनबक्स गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक प्रिमियम खालको एक्सपिरियन्स हुन्छ, किनभने हाइफ्युचर भनेको चाहिँ एउटा राम्रो खालको ब्रान्ड हो होइन। अब सबभन्दा माथिपट्टि चाहिँ मैले यो एउटा पाउच पाएँ होइन। अब यसभित्र के छ हेरौँ। सो यहाँ चाहिँ तपाईँले केही युजर म्यानुअलहरू, वारेन्टी कार्डहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँले चाहिँ यहाँ एउटा केबल पाउन सक्नुहुन्छ। यो चाहिँ USB टाइप A to टाइप C को तपाईँले केबल पाउन सक्नुहुन्छ है त। हामीले नर्मली स्पिकरमा चाहिँ अलिक छोटो खालको केबल देख्छ भने यसमा चाहिँ ठिकै खालको तपाईँलाई दिएको छ है। अब त्यस पछाडि हामीसँग सायद स्पिकरै आउँछ। ओके, यो चाहिँ हाम्रो स्पिकर भयो। अब ब्लू कलरमा छ, तपाईँले दुईवटा कलर पाउन सक्नुहुन्छ यसमा। अर्को ब्ल्याकको पनि अप्सन छ। तपाईँलाई चाहिँ ब्ल्याक कलर मनपर्छ भनेदेखि अब यो कुराहरू चाहिँ साइडमा राखेर अनि म तपाईँलाई चाहिँ यो स्पिकरको बारेमा भन्न जाँदैछु। अब हुन त मैले यसलाई अनबक्सिङ चाहिँ अगाडि नै गरिसकेको थिएँ, युज पनि गरिसकेको छु होइन। फेरि यो अनबक्सिङ गरेर चाहिँ तपाईँलाई देखाएको। अब यो स्पिकरको चाहिँ सबभन्दा पहिला म डिजाइनको बारेमा कुरा गर्न जाँदैछु। अब मसँग भएको चाहिँ यो ब्लू कलरमा छ। तपाईँले माथिपट्टि चाहिँ स्ट्र्याप लगाउनलाई पनि पाउन सक्नुहुन्छ, तर बक्समा चाहिँ तपाईँले स्ट्र्याप पाउन सक्नु हुँदैन। अनि यहाँ तपाईँले चाहिँ साइडमा RGB लाइट पनि पाउन सक्नुहुन्छ यसको प्यासिभ रेडिएटरमा होइन। अब यसको चाहिँ भित्र मेकानिजम अलिकति डिफ्रेन्ट छ तपाईँले अरू स्पिकरमा देख्ने, स्पेसली JBLहरूको तपाईँले जुन स्पिकर देख्नुहुन्छ त्यसको भन्दा चाहिँ यसको मेकानिजम, वर्किङ मेकानिजम चाहिँ अलिकति डिफ्रेन्ट छ। जुन साउन्डको आउटपुट छ त्यो चाहिँ अलिक डिफ्रेन्ट तरिकाले तपाईँलाई दिएको छ। म त्यसको बारेमा पनि तपाईँलाई भन्नेछु। अनि अगाडिपट्टि चाहिँ तपाईँले हाइफ्युचरको यहाँ ब्रान्डिङ देख्न सक्नुहुन्छ। अनि यो स्पिकरको आउटपुट चाहिँ यही हाइफ्युचर लेखेकै पट्टिबाट चाहिँ निस्किन्छ यसको साउन्ड होइन। अनि तलपट्टि चाहिँ तपाईँले यो टेबलतिर राख्नको लागि चाहिँ यो एउटा हुन्छ नि अड्डिनी खालको यो टेक्स्चर तपाईँले पनि पाउन सक्नुहुन्छ यहाँ। सो यो स्पिकर चाहिँ त्यस्तो पोर्टेबल भनेर त्यस्तो धेरै पोर्टेबल छैन होइन। ब्यागतिर राख्न पनि अलिक ठुलै छ स्पिकर होइन। त्यो चाहिँ तपाईँले ध्यान दिनु होला। अनि अब पोर्ट्स एन्ड बटन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पछाडिपट्टि तपाईँले टाइप C को चार्जिङ यहाँ पोर्ट पाउन सक्नुहुन्छ। सो तपाईँहरूको मोबाइलकै फोनको चार्जरले पनि चार्ज गर्न सक्नुभयो। बटन्सहरू भनेको चाहिँ माथिपट्टि तपाईँले पावर बटन, अनि भोल्युम अप एन्ड डाउन, प्ले पज भयो। अनि यो चाहिँ तपाईँले सायद TWS मोडको लागि चाहिँ यहाँ तपाईँले बटन पाउन सक्नुहुन्छ, ठ्याक्कै JBLको जस्तै छ होइन। फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले ब्लुटुथ 5.3 यसमा पाउन सक्नुहुन्छ। IPX7 वाटर रेसिस्टेन्सको साथमा पनि आउँछ यो, त्यो पनि एकदमै राम्रो कुरा हुन जान्छ। अर्को भनेको चाहिँ यसमा तपाईँले 45 वाटको चाहिँ टोटल आउटपुट पाउन सक्नुहुन्छ। 30 वाटको चाहिँ यसमा वुफर आउँछ भने अर्को 15 वाटको ट्विटर आउँछ होइन, जुन चाहिँ लो फ्रिक्वेन्सीको लागि र हाई फ्रिक्वेन्सीको लागि चाहिँ रेस्पेक्टिभली काम गर्ने गर्दछ। अब यहाँ चाहिँ हाइफ्युचरले के गरेको छ भने तपाईँलाई चाहिँ दुईवटा डेडिकेटेड ड्राइभर्सहरू चाहिँ दिएको छ। बेसको लागि छुट्टै तपाईँले ठुलो ड्राइभर पाउन सक्नुहुन्छ, त्यसैले तपाईँले हाई फ्रिक्वेन्सी साउन्डहरूको लागि चाहिँ छुट्टै डेडिकेटेड ड्राइभर पाउन सक्नुहुन्छ होइन। यहाँ तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ सेपरेट गरेर तपाईँलाई दिएको हुन्छ भने साइडमा प्यासिभ रेडिएटर त भइहाल्यो, जसले गर्दाखेरि चाहिँ तपाईँले बेस यसमा एकदमै राम्रो पाउन सक्नुहुन्छ। साथसाथै बेसको साथै तपाईँले चाहिँ सेपरेसन पनि राम्रो पाउन सक्नुहुन्छ। ब्याट्री लाइफको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँले मिडियम भोल्युममा चाहिँ अप टु 8 आवर्ससम्मको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अनि मेरो विचारमा चाहिँ यो स्पिकरमा तपाईँले मिडियम भोल्युममै सुन्नुहुनेछ। अब यो स्पिकरको चाहिँ टेक्नोलोजी, इन्जिनियरिङ सबै कुराहरू भइहाल्यो। फिचर्सहरूको बारेमा साउन्ड क्वालिटी चाहिँ कस्तो छ त, मेन भनेको त साउन्ड क्वालिटी हो। सो यसलाई चाहिँ म अन गरेर तपाईँलाई साउन्ड पहिला सुनाउँछु, अनि त्यस पछाडि चाहिँ मलाई कस्तो लाग्यो त्यो साउन्ड क्वालिटी त्यो भन्न चाहदैछु। ओके, कनेक्ट भयो। अब हामी युट्युबमा गएर केही नन कपिराइट म्युजिकहरू चाहिँ म बजाउन जाँदैछु। अहिले चाहिँ मैले त्यही 40-50% भोल्युममा चाहिँ बजाइरहेको छु। यस्तो खालको आउटपुट छ।
यो 40-50% भोल्युममा चाहिँ यसको बेस एकदमै मजाले फिल हुन्छ तपाईँलाई दामी छ यसमा बेस हैन सो अहिले चाहिँ मैले भोल्युम फुल गरिसकेको छु हैन फुल भोल्युममा कस्तो छ परफर्मेन्स हेरौँ फेरि मैले 40% का अराउन्डमा भोल्युम राखेको छु हैन एकचोटि फेरि यसमा फेरि सुनौँ हैन Come and set me free. साउन्ड क्वालिटी चाहिँ कस्तो हुन्छ भने तपाईँले कुन डिभाइसबाट हेरिरहनु भएको छ इयरफोन लगाएर हेडफोन लगाएर हेर्नुभएको छ कि अथवा मोबाइलबाट हेर्नुभएको छ के छ अब त्यो एक्ज्याक्टली थाहा हुँदैन कि यो स्पिकरको आउटपुट चाहिँ कस्तो छ भनेर अब म चाहिँ तपाईँलाई थोरै आइडिया दिन्छु यसमा कस्तो आउटपुट छ भनेर हैन 40-50% 50-60% भोल्युममा चाहिँ तपाईँले 40-60% भोल्युममा त्यहाँ चाहिँ तपाईँले बेस एकदमै राम्रो पाउन सक्नुहुन्छ बेस एकदमै ठिक छ हैन मलाई चाहिँ मैले JBL को चार्ज 4 मजाले सुनेको छु त्यो चार्ज 4 चाहिँ याद आएको थियो लगभग त्यस्तै साउन्ड क्वालिटी चाहिँ मलाई लागेको थियो तर जुन भोकल पार्ट छ हैन अब JBL को जस्तो चाहिँ भोकल पार्ट अब मैले अहिलेसम्म कुनै पनि स्पिकरमा देखेको छैन हैन त्यो चाहिँ गाह्रै छ अरू स्पिकरमा पाउन सो भोकल पार्ट चाहिँ तपाईँले JBL को टाइपको नभए पनि यसमा प्राइसिङको हिसाबले यसको साउन्ड क्वालिटी एकदमै इम्प्रेसिभ छ भन्छु म 9-10 हजारको लागि चाहिँ मेरो विचारमा यो वान अफ द बेस्ट साउन्ड भएको स्पिकर हो अनि अर्को भनेको चाहिँ यसमा तपाईँले हाई जब भोल्युम बढाउँदै जानुहुन्छ फुल भोल्युम गर्नुहुन्छ त्यहाँ चाहिँ फेरि तपाईँले के बुझ्नु पर्यो भने बेस चाहिँ खासै फिल हुँदैन त्यहाँ चाहिँ तपाईँले क्ल्यारिटी बढी पाउन थाल्नुहुन्छ इन्स्ट्रुमेन्टल पार्टहरू हाई फ्रिक्वेन्सीको साउन्डहरू भोकल्स पार्टहरू चाहिँ क्लियर हुँदै जान्छ हैन सो हाई भोल्युममा चाहिँ तपाईँले बेस अलिक कम फिल गर्नुहुन्छ कम भने मतलब धेरै नै कम छ हाई भोल्युममा चाहिँ बेस सो यदि तपाईँले चाहिँ बेस मन पराउनुहुन्छ स्पिकरमा म जस्तै भनेदेखि तपाईँले 40-60%मा सुन्नुपर्ने हुन्छ अनि अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने स्मल रुम छ तपाईँको मिडियम रुमको लागि चाहिँ 60% भोल्युम पनि इनफ छ यसमा मजाले पुग्छ तपाईँलाई भोल्युम त्योभन्दा माथि जानु पर्दैन यदि आउटडोर सुन्नु छ अलिक ठुलो रुम छ हलमा तपाईँलाई सुन्नु छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँले फुल भोल्युममा सुन्नुपर्ने हुन्छ सो यदि अब तपाईँको प्रायोरिटीमा भर पर्छ यदि तपाईँले त्यस्तो ठाउँमा आउटडोरमा बढी युज गर्नुहुन्छ भनेदेखि हाइकिङहरू जाँदाखेरि होइन साथीहरूसँग त्यसरी घुम्न जाँदाखेरि चाहिँ सुन्नुहुन्छ स्पिकर भनेदेखि त्यहाँ तपाईँलाई बेस अलिक कम फिल हुनसक्छ तर रुममा आफैलाई पर्सनल युजको लागि चाहिँ केही पनि प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई सो तपाईँको प्रायोरिटी के छ त्यो अनुसारले तपाईँले डिसाइड गर्नु होला मेरो विचारमा चाहिँ 9-10 हजारको लागि 40-60% भोल्युममा ब्याट्री लाइफ यता त्यता सबै फिचर्सहरू चाहिँ यो स्पिकरमा राम्रो छ यसमा नभएको ड्रब्याकहरू कन्सहरू चाहिँ मलाई लागेको के हो भने यसमा अक्स केबल लगाउनुको लागि चाहिँ तपाईँले अक्स पोर्ट पाउन सक्नुहुँदैन अर्को भनेको FM मोडहरू चाहिँ यसमा केही पनि छैन अनि त्यसैगरी यसमा चाहिँ तपाईँलाई USB पोर्ट भयो SD कार्ड लगाउनुको लागि पनि अप्सन छैन मात्र तपाईँले एउटा टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ चार्ज गर्नुको लागि त्यति मात्र छ हैन त्यो कुराहरू चाहिँ तपाईँलाई खासै म्याटर गर्दैन भनेदेखि बाँकी त्यो कुरा बाहेक अरू चाहिँ सबै कुराहरू चाहिँ यो स्पिकरमा मलाई एकदमै इम्प्रेसिभ लाग्यो ठिक छ प्राइसिङको अन्डर 10,000 मा चाहिँ वान अफ द बेस्ट स्पिकर छ लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ मैले तपाईँलाई सबै कुराहरू चाहिँ भनिसकेको छु सो
यति नै छ हाई फ्युचरको ग्राभिटीको बारेमा। तपाईँलाई चाहिँ के लाग्यो यो स्पिकरको बारेमा मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ।